सुरज भिरखोरी घर चाहिँ कहाँ? तनहु कहाँ? तनहुको पहिला थप्रे गाविस, अहिले शुक्ला गण्डकी नगरपालिका वन नम्बर एक नगरपालिका हो, तर गाउँ जस्तै छ। अनि के गर्दै हुनुहुन्छ अहिले? हलो जोत्ने, खेत रोप्ने, कोदो रोप्ने, बाख्राका पछाडि दगुर्ने, मौरीका घारहरू खोज्दै हिँड्ने, मौरी निकाल्ने, म विदेशतिर सप्लाई गर्ने, बेच्ने। कुन कुन देशमा सप्लाई गर्नुहुन्छ? कोरिया, जापान, अस्ट्रेलिया, क्यानाडा पुग्छ, अमेरिकासम्म पुग्यो मेरो मह। अमेरिकासम्म पुग्यो है? कतिवटा छ महको घार? पहिला त अलि धेरै थियो, अहिले भूकम्प गए पछाडि यो मौरीमा चाहिँ एक किसिमको रास आयो, अनि अहिले बिसारीहरू अलिक पुरो धेरै पुरो गर्ने मान्छेहरूले, त्यो भएर अहिले चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8 लगाएको छ। महिनाको कति जति कमाउनुहुन्छ? महिनाको भन्ने हुँदैन, सिजन हुन्छ एउटा, बैशाख जेठमा, चैत वैशाखको मह आउँछ, त्यसपछि जेठ असारमा आउँछ, त्यसपछि मङ्सिर पुसमा, यो ठ्याक्कै सिजन सिजनमा आउने हुन्छ। यति उत्पादन हुन्छ भन्ने छैन मौरीबाट। अनि बाख्रा पनि पाल्नु? बाख्रा कतिवटा? बाख्रा यस्तो छ, अहिले बाख्राले चाहिँ धेरै राम्रो गरिरहेको छ, बाख्राको चाहिँ यतिवटा हुन्छन् भन्ने छैन, 20 माउ भयो भने चाहिँ त्यसले 2-3 पायो भने 5-6 बढेर 40-45 हुन सक्छन्, फेरि अति ठुला भएर बेच्यो भने 15 घटिहाल्न सक्छन्, 15-20 एभरेज। अहिले चाहिँ कतिवटा छ? अहिले 20 20 बाख्रा मात्र कि माउ मात्र कि अनि होला सबै ब्याउने? 20 ब्याउने, 20 2-2 गऱ्यो भने त अब 40 त भयो, 4 कहाँ 40 भयो त, 60 भयो नि होइन, पाठाबाट 40 हुन्छ। साना साना पाठा 40, 6 लाग्यो होइन कुर्नु? 6 लाग्छ। 6 त्यसले अब अर्कोचोटि कहिले बिहाएर हो के भन्छ नि त्यसलाई? अर्को ब्याउन त फेरि 1 लाग्छ, 1 लाग्छ। हुन त फेरि 6 पोको खोज्न पनि सक्छ होइन, तर त्यो राम्रो जातको चाहिँ के लम के बाख्राहरू हाइजेनिक हो कि के हो? बाख्रा बयर मिक्स मास जमुना पारी कहाँ कहाँबाट ल्याउनुहुन्छ? दार्जिलिङ, देवघाट बाटै ल्याउनुहुन्छ? तनहुँ पनि। अनि कहाँ बेच्नुहुन्छ? कहाँ? पोखरा। सबै पोखरामै हो? धेरै गाउँमै बिक्री हुन्छ। अनि अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ? म तनहुँ उही गाउँमै। अनि अहिले चाहिँ? अहिले म यो काठमाडौँको दिल्ली बजार भन्छु क्या, हाम्रो पाँडे जिग्रीहरूको रेस्टुरेन्ट अहिले भर्खर खुलेको। यसको नाम के थाहा छ? हाम्रो जापानिज भाषामा छ यसको नाम, के भन्छ? इचिबन। के भन्छ अरे? इचिबन, नम्बर एक, नम्बर वान जापानिज भाषामा, नम्बर वान भन्छ इचिवान। इचिवान होइन, इचिवान भाषामा इचिवान भन्छ, नेपालीमा नम्बर एक। ए भिरखोरी भन्ने चाहिँ किन राख्नु भएको? यो धेरै ठाउँमा भनिसकेँ मैले, तिमी त साह्रै मिठो फुलको रस भनेपछि दिनभरि बाहिर बाहिर बस भनेपछि जब पऱ्यो राति तब बुढी ताती भयो थुप्र भिरखोरी तिमी सक्दै बस भनेपछि त्यसै त अब नाम छ। ए त्यसमा एउटा के कमेडी हो कि के हो? यो एउटा कमेडी नेम हो, कमेडी नेम हो। अनि अनि अरू के गर्नुहुन्छ? त्यो त्यो बाख्रा पाल्नुहुन्छ, मौरी हुन्छ, अनि अरू? अनि अरू सामान्यतया बाजे पुर्खाले गएर खेतीपाती जुन चाहिँ त्यही नै हो। अनि मकैको सिजन मकै, कोदोको सिजन कोदो, धानको सिजन धान। त्यस बाहिन्दा फुर्सदमा बाख्रा गोठालो जाँदा आज मुक्तकहरू लेखेका हुन्छ। हो, मुक्तक मुक्त भने कस्तो कस्तो सम्बन्धी लेख्नुहुन्छ? सेन्टिमेन्टल लेख्नुहुन्छ कि ह्युमरको लेख्नुहुन्छ कि? म कमेडी, कमेडी तर सिरियस लेखेँ नि, दुइटा अलिअलि कमेडी मुक्तक मानेर सुनिसकेँ, सिरियस अनि कमेडी पनि मानेर त्यो हाँस्ने त्यस्तो खालको छ, कमेडी बेसमा लेख्छु मैले। ए कमेडीमा चाहिँ कस्तो लेख्नुहुन्छ? अब बढी चाहिँ युवालाई टार्गेट गरेर, यौनलाई अलिकति व्यङ्ग्य गरेर, अथवा अहिलेको बिग्रिति विषयमातिर टार्गेट हुन्छ, त्यसपछि राजनीतिक व्यङ्ग्य मुक्तकहरू हुन्छ, समाजको समसामयिक मुक्तकहरू बढी हुन्छ। हो के दुइटा भन्नु मिल्छ कि छैन? सबै पानी हालेर मिल्छ, पानी हालेर मिल्छ भने चाहिँ के? सबको मनको मैलो धुन पाएको जिन्दगी, जहाँ भने त्यहीँ छुन पाएको जिन्दगी, अति निषेधित क्षेत्रमा त लगेबुडी खेल्न पाइन्छ, साबुन जस्तै भाग्यमानी हुन पाएको जिन्दगी। यो अलिकति श्रृङ्गारी खालको, व्यङ्ग्य खालको चाहिँ यहाँ यस्तै छ, संस्कृति सबै लोप्छन्, मुखमा लाउने मार छैन, शरीरमा ट्याटु खोप्छन्, चेतनशील प्राणी मान्छेले अङ्ग देखाएर हिँड्छन्, बरु गाई भैँसी कुकुरले पुच्छरले त छोप्छन्। यो अलिकति व्यङ्ग्य खालको भनेको कसलाई व्यङ्ग्य गरे खास? कस अहिलेको युथलाई हो? युथलाई, अहिले छोटो छोटो लगाउनेहरूलाई, फेरि तिनीहरूलाई छोटो लगाऊ भनेर त्यस्तो भन्न खोजेको चाहिँ होइन, अलिअलि हामीलाई हेर्नु मन लाग्छ, छोटो लगाएर पनि छोटो लाग्यो हेर्नु मन लाग्छ, लाग्छ। कतिको हेर्नुहुन्छ? यो स्थानमा आइपुग्यो, यस्तै मुक्तक लेखियो र पो त, छोटा छोटा लुगा अनि अर्धनङ्ग शैली देखियो र पो त, मनका र कसैलाई नभने लाग्दा त्यही हजुर, हेर्न मन त थियो नि, थोरै कौडल छेकियो र पो त हो, अनि छेकिएर भन्ने, अनि आफै चाहिँ फेरि व्यङ्ग्य गर्ने, आफै हेर्ने त यो मैले आफै भन्ने, म पात्र प्रयोग गरे हो,
पात्रमा कुरा गरे यस्ता म पात्रहरू चाहिँ समाजमा धेरै छन् भन्न खोजे यसरी बुझ्दा हुन्छ। अनि राजनीतिक स्याटरहरू नै हामीले लेख्नुहुन्छ कि लेख्नु लेखिन्छ, तर अहिले पछिल्लो क्रममा के भयो भने राजनीति जस्तो क्यारिकेचरहरू गर्दा मुक्तहरूबाट स्याटर हान्दाखेरि मान्छेहरू राजनीतिबाट वक्क भइसकेको छ नेपाली जनता, हजुर घृणा गर्ने कि जस्तो राजनीतिप्रति कुरा गर्यो भने पनि मान्छेहरू चाहिँ त्यति चाहिँ इन्ट्रेस्ट लिएर नहेर्ने नसुन्ने त्योहरू अलिकति कम गरिरहेको छ। तर अहिले भर्खरै मेरो बजारमा गाई जात्रा आइरहेको छ, त्यहाँ चाहिँ लगभग छन् 20-30 राजनीतिक गाली गरेको मुक्तहरू छ। समाजमा गाली गर्दाखेरि अर्कालाई असर पर्छ भनेर विचार गर्नुहुन्छ कि हुँदैन? गरिन्छ, मजाले गरिन्छ, विचार गरिन्छ। जस्तो त्यो गाली गरे अनुसार तपाईँले आफ्नो व्यवहारमा त्यहाँ आफूले सुधार हुन्छ कि हुँदैन? मजाले म लागु गर्छु, पहिला आफ्नो ऐना कस्तो छ हेरेर मात्र आफूले गाली गर्छ। जस्तो त्यही मैले ब्याङ्कमा भनेको छु, केपी प्रचण्डलाई गाली गरे काङ्ग्रेसका झोले रिसाउने, केपी प्रचण्डलाई गाली गरे काङ्ग्रेसका झोले रिसाउने, शेरबहादुरलाई गाली गरे नेकपाका भगौरे पदौरे रिसाउने, त्यसैले कसैलाई गाली गरिन्न होइन, किनकि उनलाई गाली गरेर मेरो पेट भरिन्न, लेख्छु त्यही बोल्छु, सबको पोल बोल्छु, सातो कुद्ने भन्ने गरी, वरिपरिको भुत्ले भन्ने गरी, यो टाइपले चाहिँ अलिकति यसरी चाहिँ बेङ्गेमी लागेको छु भनौँ। अनि सबैलाई बेङ्गे गर्नुहुन्छ? हजुर, छोडिन्न कसैलाई। बेङ्गे गर्दा के मजा आउँछ? त्यो गरिन्जेल त मजा आउँदैन। हजुर, जब त्यो चिजहरू भिडियोमा कैद हुन्छ अथवा अडियोमा कैद भएर कसैले सुनाउँछ अथवा त्यहाँको माहौल कस्तो चाहिँ बढी स्ट्यान्डअप कमेडी गर्ने भएको हिसाबले पछाडि आएर त्यो भिडियोहरू देखाउँदा आफैले हेर्दाखेरि चाहिँ त्यति बेला चाहिँ एकदम आनन्द लाग्छ। ए, बेङ्गे गर्दाखेरि मजाले सबभन्दा जिन्दगीको मजा चाहिँ कहाँनिर आयो तपाईँलाई? त्यो चाहिँ कहाँ आयो भने छन् त्यस्ता धेरै ठाउँहरू छन् हो, स्टेजमा मात्रै मजा आएन, कहिलेकाहीँ जवानीमा आफूलाई कहिल्यै कसैले वास्ता नगरिरहँदा एउटा कुनै नयाँ मान्छेले लभ लेटर पठाउँदा पनि आनन्द आएको थियो हो। कति वर्षको हुनुभयो तपाईँ अहिले? म अहिले 27 पुरा भएर 28 लागेँ। कति सालको हो तपाईँ जन्म? मलाई त बाबा आमाले 47 भन्नुहुन्छ, 28 हुन्छ आफै हिसाबको। ए भनेपछि 47 हजुर भनेपछि। अनि जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई? जिन्दगी अघि नै मुक्त भने साबुन जस्तो हुन पाए कति मजा हुन्थ्यो भन्ने टाइपको। जिन्दगी भनेको कसरी हुन्छ जिउन सिक्न पऱ्यो त्यही हो। हजुर हजुर, ए जिन्दगी भने त्यस्तो लाग्छ भनेपछि तपाईँसँग चाहिँ मैले परिचय नै गर्न चाहन्छु होइन, अनि भनेपछि त्यो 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 जस्तो लाग्छ होइन। हजुर, अनि अरू के गर्नुहुन्छ? कलाकारी जाने गर्नुहुन्छ अहिले? कस्तै आराम हुनुहुन्छ? ठिक छ, धेरै पछि गएको। अनि भनेपछि अरू अरू के कला गाईयात्राहरू निकाल्दै हुनुहुन्छ होइन? यस्तो गाईयात्रा भन्नाले म अलिकति ब्याकग्राउन्ड, मेरो पारिवारिक ब्याकग्राउन्ड चाहिँ अलिकति आर्थिक स्तर चाहिँ अलिक अरू अरू कलाकारहरू भन्दा के कम भएको थियो, त्यसलाई म्यानेज गरिरहँदाखेरि मेरो पारिवारिक बाध्यता कारणले त्यहाँ चाहिने टेक्निकल पार्टहरू अलिकति काम छैन कालो आयो। हजुर हजुर हजुर, भनेपछि त्यस्तो त्यस्तो भइरहेको हुन्छ होइन त कारणले सामान्यतया मोबाइलबाट खिचेको भिडियोहरू। हजुर, पोहोरको वर्ष पनि गाईजात्रा भनेर हालेको थिएँ, राम्रै गएको थियो भ्यू होइन, अहिले पनि गाईजात्रा भनेर हालेको, आज एक दिनमा लगभग 40,000 पुगेको छ। ए भ्युर्स, एउटा भ्युर्स त्यस्तो पुगेछ? कुन भिडियोको चाहिँ? त्यही अहिलेको गाईजात्रा भनेर हालेको थियो। ए अँ, मैले हेरेको थिएँ। जस तपाईँले पुरै हेरिसकेको छ होइन, मेहनत गरिरहनु भएको रहेछ होइन, सङ्घर्षमा छु भन। अहिले के काठमाडौँमा? त्यो चाहिँ एकदम सन्तुष्ट छु। काठमाडौँमा के सङ्घर्षको लागि आउनुभयो? होइन, म यसो कहिलेकाहीँ 3-4 एकचोटि काठमाडौँ आउँछु एक दुई दिनको लागि। ए हजुर, आउँदाखेरि अग्रज कलाकारहरू सबैसँग भेटघाट गरेर जान्छु, सिक्छु के उहाँहरूबाट केही सिकिन्छ कि भने अनुभवहरू सुन्छु, सेयर गर्छु। अनि के गर्नु, आफू एक्टिङ पनि गर्नुहुन्छ? एक्टिङ गर्दिनँ, म गर्दिनँ भन्दा मैले भिडियो गरेको गीतहरू चाहिँ छन् 15-20। हजुर हजुर, तर मलाई चाहिँ म एक्टिङमा पोख्त छु जस्तो चाहिँ लाग्दैन, म स्ट्यान्डअप कमेडीमा चाहिँ जति जे छु त्यति। स्ट्यान्डअप कमेडीमा चाहिँ के गर्नुहुन्छ? स्ट्यान्डअप कमेडीको अर्थ नै एउटा सिङ्गो अर्थ एउटा किताबै बोकेको छ भने के गर्नुहुन्छ भन्दाखेरि अब प्रसन नै हो स्ट्यान्डअप कमेडी। हजुर, आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीसँग अत्यन्तै मेहनतिला किसान भन्दा पनि हुन्छ, कलाकार भन्दा पनि हुन्छ, एकदम जोसिला जाँगरिला अत्यन्त हाँसमुख सुरज भिरगैरी हुनुहुन्छ। उहाँ चाहिँ अहिले काठमाडौँमा केही अग्रजहरूको कुराहरू सिक्न र बुझ्न आउँदै हुनुहुन्छ भन्ने कुरा सुनाएर उहाँबाट साँच्ची नै वास्तवमा धेरै मिहिनेत गर्नुपर्ने ठाउँहरू त्यो देखिरहेको कारणले गर्दाखेरि म पनि अत्यन्त खुसी भइरहेको छु पनि भन्न चाहन्छु। र उहाँबाट धेरै कुराहरू वास्तवमा यति दुःख गरेर होइन उहाँले खसेको
बेच्दै पनि हिँड्ने र कलाकारितामा पनि काम गर्दै हिँड्नु भएको छ, यस्तो कुरालाई प्रोत्साहन दिनुपर्छ भन्ने मान्यता हाम्रो पनि हो। अनि अरू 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 के गर्नुहुन्छ त्यसको विकल्पमा तपाईँ? अहिले समाजसेवा पनि छ, समाजमा रहेका हजुर कम्तीमा 15-16 संस्थाहरू हजुर अध्यक्ष सचिव अध्यक्ष चाहिँ केमा तपाईँ बाटो समिति, खाने पानी, वन हजुर, अनि त्यहाँको विद्यालय, सानो किसान लगायत त्यहाँ जस्तो केही निर्माण समिति बन्नु पऱ्यो त्यो समितिको के अध्यक्ष भाइटल पोस्टमा बसेर समाजसेवा जस पाइँदैन युवा दाजुभाइ दिदीबहिनी युवा विदेशिएका युवाहरूलाई मुख्य चाहिँ के भन्छु भने तपाईँले जति कमाउनुभयो लगानी गर्नुभयो पैसा त्यो कमाएको चाहिँ बचाउनु सिक्नुहोस् एक नम्बर, तर त्यो बचाएको चाहिँ थोरै जेमा हुन्छ नेपाल लगानी गर्नुहोस् लगानी गर्नु पर्छ। अब उहाँ 8 घन्टा 12 घन्टा 14 घन्टा ओभर टाइम अब होइन 18 घन्टा चाहिँ मरिमरी ड्युटी चाहिँ गर्ने, तर घर आएपछि लेपुडी भन्ने टाइपको म त लाग्यो भन्ने टाइपको व्यवहार नदेखाउनु, किनभने त्यो गर्दाखेरि अलिकति हाम्रो यहाँ चाहिँ डेभलप नभएको जस्तो कि उहाँ काम गर्ने मान्छे यहाँ चाहिँ लाउरे हुनुपर्ने अरे कि लाउरे हुनु भएन काम गर्नु फेरि बाहिर जानु पर्दैन नेपालमै सम्भावना तपाईँहरूले पाइहाल्छ उहाँ हाम्रो यो च्यानल हेरेर बस्ने दर्शकहरू जति हुनुहुन्छ म सुरज घिरपेरी सङ्घर्ष सर नै छु, तपाईँले पनि सुरज घिरपेरी सर्च गर्नुमा धेरै भिडियोहरू देख्न पाउनुहुन्छ, यति फन्नी मुक्तकहरू छन् त्यो पनि हेर्न पाउनुहुन्छ। यो च्यानल चाहिँ अहिले मैले भन्नै पर्दैन, तपाईँले हेरिसके पछाडि यदि सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धन्यवाद, र गर्नुभएको छैन भने ठस्ट छुटेर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, रातो बटन हुन्छ हुन्छ मजाले पानी हालेर छ त्यहीँनिर पानी हालेर गरिदिनु होला भन्ने उहाँको आग्रह हो, र यसको इनर्जी हरेक युवाहरूमा हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। उहाँ आफ्नो एउटा गायक पनि हो, नायक पनि हो, कलाकार, किसान, देशको एउटा हुना कार्यकार, मुक्तकार, कविताकार, गीतकार, भजनकार, कार्यकार, पत्रकार, पत्रकार भने अहिले polpolko.news.com भन्ने पनि मेरो वेबसाइट आफ्नो पनि छ, यस्तो इनर्जी एकै छानामुनि धेरै भेराइटी बनाएर जस्तै एउटै व्यक्तिभित्र यति पर सम्भावना भएको उहाँको सबै सम्भावना प्रस्तुतिहरू अहिले हामीले मोबाइल अपर्चर खिच्न सकिएन, तैपनि उहाँको नेट कमिङ मिटिङमा पानी हालेर भेटिन्छ भन्ने र खिचिन्छ भन्ने कुरा पनि मान्यताको साथ तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ हौसला दिनुहोला भन्दै म सन्देश लाने छैन तपाईँहरूबाट बुझेर पर्छु र तपाईँहरूले आफ्नो के हुन्छ भने अब मेसेज गरी भेट्न आइज भन्ने अत्याउन पाए क्या गजब हुने थियो यार, मेसेज गरी भेट्न आइज भन्ने अत्याउन पाए क्या गजब हुने थियो यार, उठ भने उठ, बस भने बस, पाउमा पर्ने गरी लत्याउन पाए क्या गजब हुने थियो यार, बुढो जान्छ खाडीमा, बुढी यता अर्कैसँग झाडीमा ठिक्क जिन्दगी, एउटा लाउरेको गति पनि सही पट्याउन पाए क्या गजब हुने थियो यार, अहिलेको केटाहरूको बेला यति भन्दै अहिले चाहिँ म छुट्टिन्छु। अनि होइन एउटा कुरा मैले सुरजी तपाईँले यो हाम्रो अहिले मान्छेहरू युट्युबबाटै भाइरलहरू भइरहेका हुन्छन् होइन, हजुर, जस्तो हाम्रो अशोक दर्जी भाइ छ नि हजुर, उहाँको विषयमा तपाईँ के भन्नुहुन्छ? अब यो अशोक दर्जीको विषयमा त म खासै केही नै बुझ्दैन, ऊ राम्रो प्रतिभावान भयो मान्छे, उसले गीत गाइरहेको छ, राम्रो गरिरहेछ, तर अशोकको नाममा व्यापार गरेर होला, अशोकलाई सहयोग गरेर विदेशबाट त्यही मिडियाले गर्दा विदेशबाट सहयोग गरेर अशोक घर बन्दैछ, तर अशोकको नाममा युट्युबमा व्यापार गरेर घर बनाउनेहरू अरूदेखि चाहिँ दया लाग्छ। होइन होइन, त्यो त बिचरा अशोकलाई प्रोत्साहन गरेको हो नि त मिडियाले, त्यसलाई अब त्यो फेरि अशोकलाई प्रोत्साहन गरेको विषयमा त होइन भने मतलब घर बनाउँदा त्यही कारणले घर बन्यो, अनि अशोकलाई पनि प्लेटफर्म दियो नि त मिडियाले, स्पेस दियो नि त, स्पेस छ नि दिएर घर चाहिँ बन्यो, तर अब अशोकलाई बेचेर चाहिँ आफ्नो घर चाहिँ बनाउने होइन, अशोकलाई चिनाउने माध्यम त यही मिडिया हो नि होइन र, अनि त्यसको लागि त फेरि मिडियाले चान्स र त्यो स्पेस दिए, जुन तरिकाको टाइटल हालेर, जुन तरिकाको त्यहाँ फिचर इमेज हालेर, थम्बनेलहरू हालेर जुन तरिकाले प्रचार गरेका छन् त्यो चाहिँ गलत नै हो। ए भनेको मतलब त्यसलाई चाहिँ जस्तो पोजिटिभ भाइब्स आउनु पऱ्यो, त्यहाँ एउटा सकारात्मक पछि आउनु पऱ्यो कि, त्यसमा आउनु पऱ्यो भन्ने मान्यता। अनि भोलि कतिको सम्भावना देखिरहनु भएको छ अशोक दर्जीलाई? त्यो यसै भन्न सकिनँ, मैले बच्चै छन्, बच्चामा जस्तो स्वर आउँछ त्यो एउटा तपाईँ पनि एउटा किशोर अवस्था पार गरेर आइसक्नुभयो, त्यति बेला चाहिँ त्यो कर चाहिँ हजुर स्वर फेरिने बेलामा धोत्रो हुने बेला कस्तो बस्छ भन्ने कुरा चाहिँ म बताउँछु, पछि पनि अब त्यसलाई रियाज गरेर गर्नुपर्ने, स्वर बसिरहन सक्छ, अझ राम्रो भएर आउन सक्छ,
अहिले चाहिँ तपाईँ 10 कति दिनुहुन्छ असु दर्जीको त्यो गायन हुन्छ नि? 10 बाँकी छ, त्यो त बाँकी नै हुन्छ। सानो मान्छे चाहिँ अलिकति स्कोरिङ पुरा हुँदैन, तर अशोक दर्जीले जुन अहिले जस्तो जसले सहयोग गर्नुभयो नि हाम्रो टङ्कल सरले, उहाँले उहाँ जस्तो त्यस्ता मान्छेहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर उहाँले दिनुभयो मिडियालाई, मिडियामा स्पेस पाउनुभयो नि त अशोक दर्जी भाइले। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको के प्रति धारणा छ भनेर मैले यसो कोही कोही मान्छेलाई सोधेको छु, यसमा अन्यथा पनि नसोच्नु होला। मतलब अशोक दर्जी जस्तो मान्छेहरूलाई प्लेटफर्म दिएको कारणले गर्दा युट्युबमा त कमाइ नि भनेको त उसको बारेमा हालिदिँदाखेरि ऊ पनि चम्क्यो नि त। ऊ हिजो कहीँ लुप्त अवस्थामा थियो भने मेरो मैले भन्दा के भने अहिले जस्तो युट्युबर साथीहरू जस्तो एउटाले अशोकलाई खोजेर ल्यायो म पहिला भनौँ मानौ न बाटोबाट खिचेर देखायो भने त्यो खोज पत्रकारिता अरूमा नि लागु होस् कि त्यस्ता कुना काप्चामा बसेका त्यस्ता प्रतिभावान कयौँ छन् के त्यही अशोक अब अशोक पछि मात्रै लाग्नु होइन कि कमसेकम खोज पत्रकारिता गरिदिएदेखि हजुर कम्ती भने अरू अरू मान्छे पनि जिन्दगी बन्न सक्थ्यो, अरू अरू मान्छे पनि आउन सक्थे, या गायक या गाउने या मात्रै क्षमता भने अन्य विलक्षण प्रतिभा भएका धेरै छन् कि त्यो चाहिँ गरिदिउन् भन्ने मलाई लाग्छ। खास युट्युबरहरू देखेर मलाई रिस उठेको जस्तो कोही एउटा मान्छे मऱ्यो भने यसरी मऱ्यो यसरी खरानी बनायो यसरी डढायो भनेर चाहिँ त्यो पनि भिडियो हालेर पैसा कमाउनु त यो चाहिँ एकदमै दया लाग्दो कुरा हो। पैसाको लागि जे पनि गर्नु तयार त्यो हुनु भएन तर अहिले त्यस्तो देखिँदैछ मिडिया होइन त्यो कुरामा अलिकति मानवता अलिकति होइन त्यो हुनुपर्छ त्यो कुरा सोचेर काम गर्नुपर्छ भन्ने तपाईँको मान्यता ठिकै छ। तपाईँको यो अमूल्य समय र अमूल्य वचनको लागि प्लस हाम्रा सम्पूर्ण हेरिरहनुभएका दर्शक महानुभावहरूको लागि चाहिँ अन्तिममा म के भन्न चाहन्छु भने यहाँ हामीसँग भएका कुराहरूमा त्यस्तो हामीले कसैको पनि विषयमा कन्फ्लिक्ट ल्याउन खोजेको पनि होइन, जस्ट के छ राय भनेर एकदम सम्भावना भएको व्यक्ति म उहाँबाट एकदम इनर्जी भाइब रिसिभ गरिरहेको हुन्छु। त्यो कारणले गर्दाखेरि मैले उहाँको बारेमा यस च्यानलमा हालेको छु, यसलाई अन्यथा पनि नलिनु।